धेरै समय पहिलेको कुरा हो, एउटा शिकारी थियो। ऊ सधैँ जनावरहरूको शिकार गर्नको लागि जंगलमा जाने गर्दथ्यो। सधैँ जसो त्यो शिकारी एक दिन जंगलमा शिकार गर्नको लागि भनी गयो, तर बिहानदेखि बेलुकासम्म जंगलमा घुम्दा पनि उसलाई कुनै पनि शिकार हात लाग्न सकेन, जसको कारण शिकारी धेरै नै निराश भयो। अनि ऊ थकित भएर एउटा ठूलो रुखको फेदमा आराम गर्नको लागि भनी बस्यो। अनि सोच्न थाल्यो कि आज कुनै शिकार हात लाग्न नसकेको कारण आफू अनि आफ्नो परिवारको भोजन कसरी गर्ने होला भनेर। जब शिकारी यस्तो सोचिरहेको थियो, त्यति नै बेला उसले एउटा रुखको हाँगामा अल्झेर फसेर बसिरहेको चिललाई देख्यो। अनि उसले सोच्यो, आज कुनै जनावरलाई त शिकार गर्न सकिएन, यही चिललाई नै समातेर शिकार गर्नुपर्छ कि के हो? आखिर पेट नै भर्ने कुरा न हो, चाहे जनावर होस् या चाहे चिल नै, के नै फरक पर्छ र? यस्तै सोचेर खुसी हुँदै त्यो शिकारीले त्यस हाँगामा फसेर बसेको चिललाई समात्नको लागि उसको नजिक गयो। त्यसपछि उसले त्यस चिललाई समात्यो अनि आफूसँगै घरतर्फ लिएर गयो। यस्तोमा चिल शिकारीको हातबाट फुत्कनको लागि धेरै नै प्रयास गर्दछ, धेरै नै फटफडाउँदछ, तर शिकारीको हातबाट ऊ फुत्कन सक्दैन। त्यसपछि थाकेर चिल आफै शान्त हुन्छ अनि उसले शिकारीलाई भन्दछ, तिमीले मलाई रुखको हाँगामा फसेर बसेको अवस्थामा भर्खर मात्र त बचाएका थियौ, फेरि मलाई कहाँ लैजान लागिरहेका छौ? त्यसपछि शिकारीले चिललाई हेर्दछ अनि भन्दछ, म यस जङ्गलको शिकारी हुँ, म सधैँ जसो यस जङ्गलमा कुनै न कुनै जनावरको शिकार गर्ने गर्दछु, तर आज भने बिहानदेखि बेलुकासम्म पनि कुनै पनि शिकार जनावर मेरो हात लाग्न सकेन, त्यसैले म निराश भएर बसिरहेको अवस्थामा मैले तिमीलाई देखेँ अनि आजको रातको खानाको लागि तिम्रो नै शिकार गर्नुपर्ला भन्ने सोचेर तिमीलाई समातेको हुँ। यस्तो कुरा सुनेर चिल्ले आज आफ्नो अन्तिम दिन रहेछ भन्ने ठानेर धेरै नै चिन्तित भयो। फेरि यस्तैमा केही समयपछि उसको दिमागमा एउटा विचार आयो अनि उसले शिकारीलाई भन्यो, आज मेरो अन्तिम समय आइ नै सकेको छ, अनि त्यस्तै हो भने के तिमी मेरो एउटा अन्तिम इच्छा पुरा गरिदिन्छौ त? शिकारीले केही बेर सोच्दछ अनि भन्दछ, तिम्रो अन्तिम इच्छा भनेको तिमीलाई छोडिदिनुपर्ने होला, होइन त? चिल्ली भन्यो, होइन। शिकारीले भन्यो, त्यसो हो भने भन, तिम्रो अन्तिम इच्छा के छ? सकिने रहेछ भने म त्यसलाई अवश्य पुरा गरिदिनेछु। चिल्ले शिकारीलाई चतुराईका साथ भन्दछ, म तिमीलाई जीवनको धेरै महत्त्वपूर्ण दुईवटा पाठ सिकाउन चाहन्छु, के तिमी सुन्न चाहन्छौ त? यस्तो कुरा चिलको सुनेपछि शिकारी धेरै खुसी हुन्छ कि उसको बदलामा चिललाई त केही दिन पर्दैन, तर उसले भने दुईवटा राम्रो कुराहरू सिक्न पाउनेछ भनेर। त्यसपछि शिकारीले चिललाई हुन्छ सुनाउन त भन्छ। चिलले भन्दछ, त्यसो भए ठिक छ, ध्यान लगाएर सुन अनि यी कुराहरूलाई सधैँ याद पनि राख। जीवनको सबैभन्दा पहिलो पाठ यो हो कि तिमी कसैको कुरामा बिना सबूत प्रमाण अनि बिना सोचविचार नगरिकन कहिले पनि विश्वास नगर। अनि दोस्रो पाठ यो छ कि यदि जीवनमा तिमीसँग कुनै गलत हुन्छ भने अनि तिम्रो साथबाट कुनै वस्तु चिज छुटिन्छ टाढा हुन्छ भने आफ्नो मनलाई कहिले पनि दुखी नबनाऊ अनि चिन्ता पनि गर्ने नगर। शिकारी चिलले भनेको यस्तो कुरालाई खासै ध्यान दिएर सुन्दैन अनि आफ्नो घरतर्फ नै हिँड्न थाल्दछ। केही अगाडि हिँडिसकेपछि चिलले शिकारीलाई फेरि भन्दछ, तिमी मलाई एउटा कुरा भन, कि यदि मैले तिमीलाई एउटा यस्तो चिज दिउँ जसबाट तिमी अहिलेको अहिले नै धेरै धनी बन्न सक्नेछौ भने के तिमी मलाई छोडिदिन्छौ त? शिकारी चिलको कुरा सुनेर हाँस्न थाल्दछ अनि भन्दछ, तिमीले मलाई के नै दिन सक्छौ र? तिमीसँग यस्तो के चिज छ कि त्यसबाट म धनी बन्न सकूँ? त्यसपछि चिलले तुरुन्त भन्दछ, धेरै समय पहिले एउटा सुनारको घरबाट मैले एउटा हिराको थैला भेटेको थिएँ, त्यसलाई मैले त्यहाँबाट लिएर आएर आफ्नो गुणमा लुकाएर राखेको छु। तिमीले मलाई मार्यो भने त्यो हिरा त्यहीँ रहिरहनेछ, कसैको पनि काममा आउने छैन, त्यसैले पनि मैले सोचिरहेको थिएँ कि त्यो हिराको थैला किन म तिमीलाई नदिऊँ भनेर, तर त्यसको बदलामा भने तिमीले मलाई छोडिदिनु पर्नेछ,
यसबाट मेरो ज्यान पनि बच्नेछ अनि तिम्रो गरिबी पनि हट्नेछ, तिमी धनी हुनेछौ। चिलको यस्तो कुरा सुनेपछि सिकारीले पनि हीरा पाएर आफू धनी हुन्छु भन्ने आशमा चिललाई छोडिदिन्छ। चिल पनि सिकारीको हातबाट छुटेर उड्दै एउटा रुखको हाँगामा गएर बस्दछ अनि भन्दछ, मैले केही बेर अगाडि मात्र तिमीलाई दुईवटा ज्ञान दिएको थिएँ कि कसैको कुरामा विश्वास गरि नहाल्नु भनेर, तर तिमीले मेरो त्यस कुरालाई ध्यान नै दिएनौ अनि फेरि मेरो कुरामा तिमीले बिना सोचविचार गरेर आफू धनी बन्ने लोभले मलाई छोडिदियो। खासमा मसँग कुनै पनि हिरासिरा छैन, यो त मैले तिमीबाट छुटकारा पाउनको लागि सबै नाटक पो गरेको थिएँ। चिलले यस्तो भनेको सुनेर सिकारी धेरै नै निराश हुन्छ अनि आफूले आफैलाई धिक्कार्न थाल्दछ। त्यही समयमा चिलले सिकारीलाई आफूले दिएको अर्को ज्ञानको पनि सम्झना दिलाउँछ अनि भन्छ, तिमीले मेरो दोस्रो ज्ञानलाई पनि भुल्यौ। मैले भनेको थिएँ कि यदि तिमीसँग केही गलत नै हुन्छ भने अनि तिम्रो हातबाट केही कुरा छुट्दछ भने त्यसको लागि कहिले पनि आफूले आफूलाई दुखी नगर्नु अनि चिन्तामा पनि नपर्नु। चिलको यस्तो कुराले सिकारीको आँखा खुल्दछ अनि चिलले उसलाई भनेको दुईवटा कुराहरू पनि राम्रोसँग बुझ्दछ। त्यसपछि सिकारी बिना चिन्ता गरेर कुनै अर्को शिकारको खोजीमा अगाडि बढ्दछ। यस कथाबाट हामीले के शिक्षा लिन सक्दछौँ भने, कुनै पनि मानिसलाई हामीले बिना सोचविचार गरेर आँखा चिम्लेर विश्वास गरिहाल्न हुँदैन, जसको कारण भविष्यमा आफूलाई नै पश्चाताप होस्। अनि फेरि कुनै काममा हामीलाई असफलता मिल्यो भने पनि त्यति बेला दुखी अनि निराश पनि कहिले हुनु हुँदैन। बरु त्यस्तो कुराबाट, अनुभवबाट शिक्षा लिएर भविष्यमा त्यस्तो फेरि नदोहोरियोस् भन्नको लागि सतर्क रहनु पर्दछ, जसबाट हामीलाई जीवनमा कहिले पनि फेरि पश्चाताप गर्न नपरोस् भन्ने गरिन्छ कि साँचो मित्र त्यही हुने गर्दछ जो समस्या परेको अवस्थामा काम आउँछ। यस्तै अब आउने कथा दुईवटा असल साथीको रहेको छ। कथा ध्यान दिएर सुन्नुहोला। एउटा गाउँमा दुईवटा बालकको मित्रता भयो, जसमा एउटा बालक 8 वर्षको थियो त अर्को बालक 10 वर्षको थियो। ती दुवै बालकको मित्रता दिन प्रतिदिन बलियो हुँदै गइरहेको थियो। ती दुवै स्कुल पढ्नको लागि सँगै जाने गर्दथे अनि सँगसँगै खेल्ने पनि गर्दथे। एक दिनको कुरा हो, ती दुई बालक बल खेल्दै थिए अनि खेल्दा खेल्दै उनीहरू गाउँबाट केही टाढा सुनसान ठाउँमा पुगे, जहाँ नजिक न कुनै घर थियो न त कुनै मानिस देखिन्थ्यो। फेरि त्यो गाउँभन्दा बाहिर त्यस ठाउँमा एउटा निकै नै पुरानो इनार पनि थियो, जुन यस समयमा सुकी त सकेको थियो तर केही गहिरो पनि थियो। ती दुई बालकले बल खेल्दै गर्दा अचानक त्यही इनारमा उनीहरूको बल खस्यो। त्यसपछि ती दुई बालकमध्ये 10 वर्षको बालकले भन्यो, पर्ख साथी, म बल निकालेर ल्याउँछु। यति भनेर ऊ त्यस पुरानो इनारतर्फ गयो अनि नजिकै रहेको केही काठको डन्डीले बललाई निकाल्न खोज्दा खोज्दै चिप्लिएर ऊ पनि त्यही इनारमा नै खस्यो। यसरी बल त निस्केन, त्यो बालक पनि त्यस इनारमा खस्यो। यस्तो घटना भएपछि अर्को साथी जुन इनार बाहिर थियो ऊ धेरै आत्तियो। उसले सोच्यो कि अब के हुन्छ, घरका मानिसहरूले मलाई धेरै गाली गर्नेछन् अनि पिट्नेछन् पनि। यदि साथीलाई इनारबाट निकाल्न सकिएन भने ऊ त्यही मर्नेछ पनि। उसको मनमा यस्तै यस्तै विचारहरू आइरहेको थियो। इनारभित्रबाट उसको साथी कराइरहेको थियो, बचाऊ बचाऊ भनेर, मलाई यहाँबाट निकाल भनेर। तर सुनसान ठाउँ भएको कारणले उसको आवाज सुन्ने उसको त्यो सानो साथी बाहेक त्यहाँ कोही पनि अरू थिएन। इनार बाहिर भएको बालकले यताउता दौडेर त हेर्यो, तर उसले कसैलाई पनि देखेन। इनारभित्र खसेको बालकको भने चिच्याउनको कारण घाँटी पनि सुकिसकेको थियो, आवाज निस्कन पनि मुस्किल परिरहेको थियो। ऊ धेरै नै अत्तालिएको थियो। इनार बाहिर रहेको बालकले केही सोच्न नै सकेको थिएन कि अब के गर्ने भनेर। यतिकैमा उसले एउटा झाडीमुनि कसैले राखेको हो वा यतिकै रहेको हो एउटा बाल्टी अनि डोरी देख्यो। ऊ दौडँदै गएर त्यो डोरी लिएर आयो। उसले डोरीको एउटा भागलाई आफूले समात्यो अनि अर्को भागलाई इनारभित्र फालिदियो अनि भन्न थाल्यो कि तिमी डोरीलाई समातेर माथि आऊ साथी, म तिमीलाई तान्नेछु।
इनारभित्र रहेको बालकले भन्यो, तिमीले मलाई तान्न सक्दैनौ, यस्तो गर्दा तिमी पनि उल्टै इनारमा खस्न सक्छौ। त्यस सानो बालकले भन्यो, होइन, म तिमीलाई यस इनारबाट तान्ने नै छु, म जसरी भए पनि तान्ने छु, तिमी डोरीलाई समात अनि माथि आऊ। त्यो 8 वर्षको बालकले आफ्नो पुरै बलबुताले भ्याएसम्म डोरी तान्न थाल्यो। जति नै थाके पनि उसले डोरीलाई तान्न छोडेन। डर, चिन्ता अनि डोरी तान्नको कारण उसको गला सुकिसकेको थियो। तापनि उसले धेरै नै प्रयास गरि नै रह्यो। अन्तत त्यस इनारभित्र खसेको बालक इनार बाहिर निस्कियो। यसो गर्दा गर्दै साँझ भइसकेको थियो। त्यसैले पनि ती दुई बालकहरू गाउँतर्फ लागे। जब उनीहरू गाउँमा पुगे, त्यहाँ भने भिड जम्मा भइसकेको थियो कि ती बालकहरू कतै हराए भनेर। उनीहरूको आमा बुबाहरू रोइरहेका थिए। गाउँका मानिसहरूले भने उनीहरूलाई सम्झाइरहेका थिए कि बच्चा भेटिनेछ भनेर। यतिकैमा ती दुई बालकहरू पनि गाउँतर्फ आउँदै गरेको देखेर सबै मानिसहरू खुसी भए। अब सबै मानिसहरूले सोधिरहेका थिए कि तिमीहरू कहाँ गएको थियौ भनेर। ती दुई बच्चाहरूले केही सोच्न नै सकेका थिएनन् कि अब के भन्ने भनेर। साँचो बोलूँ भने गाउँबाट टाढा गएको अनि फेरि इनारमा पनि खसेको भनेर गाली तथा पिटाइ खाइन्छ भन्ने उनीहरूलाई डर थियो। अनि झुट बोलूँ भने के बहाना बनाउने उनीहरूले सोच्न नै सकिरहेका थिएनन्। ती बच्चाहरूको दिमागले काम गरिरहेको थिएन। यस्तो अवस्था आएको थियो अनि उनीहरू दिनभरिदेखि नै तनावमा पनि थिए। उनीहरूले सबै साँचो कुरा भन्न थाले। सानो बालकले भन्यो कि आफ्नो साथी बल निकाल्न खोज्दा इनारमा खस्यो अनि मैले उसलाई तानेर निकालेँ भनेर। जसै सानो बालकले यस्तो भन्यो तब सबै मानिसहरू हाँस्न थाले अनि भन्न थाले कि तिमी हामीलाई झुक्याउन खोज्दैछौ, तिमी इनारबाट एक बाल्टी पानी त निकाल्न सक्दैनौ होला, फेरि आफूभन्दा ठुलो साथीलाई इनारबाट तानेको भन्छौ। मानिसहरूले ती बच्चाहरूलाई गिज्याउन थाले। त्यति नै बेला गाउँको एउटा पाको मानिस, जो त्यस गाउँको मुखिया थियो, उसले भन्यो कि यी बालकहरूले साँचो कुरा भनिरहेका छन्। यो सत्य हो कि सानो बालकले आफूभन्दा ठुलो बालकलाई इनारबाट बाहिर तानेर निकालेको हो। सामान्य रूपमा यो असम्भव जस्तो लाग्दछ, तर यस्तो हुनमा दुईवटा कारण थियो। पहिलो कारण यो थियो कि उनीहरूसँग कुनै अर्को विकल्प थिएन। सानो बालकलाई थाहा थियो कि यदि उसले आफ्नो साथीलाई इनारबाट बाहिर निकालेन भने ऊ त्यहीँ मर्नेछ भनेर। अनि अर्को कारण यो थियो कि उसको नजिकै यो भन्ने मानिस थिएन कि तिमीले यो गर्न सक्दैनौ भनेर। त्यसैले पनि यी बालकहरूले जे भनिरहेका छन् सत्य भनिरहेका छन्। यो कथाबाट हामीले यो शिक्षा लिन सक्दछौँ कि जिन्दगीमा यदि सफल हुनु छ भने यी कुराहरूलाई याद राख्नुपर्दछ। पहिलो कुरा, कुनै पनि विकल्प छैन भने, अनि दोस्रो, वरिपरिको मानिसहरूले भन्ने गर्दछन् कि यो कार्य सम्भव छैन भनेर। त्यति बेला बहिरो बन्न आवश्यक हुन्छ, उनीहरूको कुरालाई सुन्न हुँदैन। समाजमा त्यस्ता मानिसहरू पनि हुने गर्दछन् जुन मानिसहरूले मनोबल गिराउनको लागि अनेक कुराहरू गर्ने गर्दछन्। उनीहरू न त आफू केही गर्ने प्रयास गर्दछन्, न त अरूले गर्न खोजेको कुरामा सहयोग नै गर्न जान्दछन्। जसरी हुन्छ आफ्नो कुरालाई माथि राख्दछन् अनि अरूलाई यसो गर या नगर भनेर उपदेश मात्र दिने गर्दछन्। तेस्रो कथा पनि धेरै रोचक अघिल्लो कथाहरूभन्दा केही फरक अनि शिक्षाप्रद रहेको छ। ध्यान दिएर सुन्नुहोला। हरेक दिन जसो एउटा भिखारी एउटा घरको अगाडि आएर भिख माग्ने गर्दथ्यो। तर घरको मालिक भने त्यस भिखारीलाई आफ्नो घर अगाडि भिख मागेको देखेर धेरै रिसाउने गर्दथ्यो। अनि कहिलेकाहीँ त त्यस भिखारीलाई धेरै गाली पनि गर्ने गर्दथ्यो। उसले भन्ने गर्दथ्यो, त किन बाँचिरहेको छस्? यदि यसरी भिख मागेर खाने नै हो भने पुरै जिन्दगी यसरी नै भिख मागेर बस्छस्? धरतीको बोझ मात्र किन बनेर बसेको छस्? कहिलेकाहीँ त ऊ रिसाएर त्यस भिखारीलाई धकेलेर लडाइदिने पनि गर्दथ्यो। यति सबै हुँदा पनि त्यस भिखारीको मुखबाट भने केवल यही शब्द निस्कने गर्दथ्यो कि भगवानले तिम्रो पापलाई माफ गरिदिउन्। एकपटक त्यस घरको मालिकलाई आफ्नो व्यापारमा धेरै नै घाटा भएको खबर प्राप्त भयो।
ऊ धेरै नै चिन्तित भएर बसिरहेको थियो कि त्यति नै बेला त्यही भिखारी उसको ढोकामा आयो अनि केही दिनको लागि अनुरोध गर्न थाल्यो। यस्तो भिखारीले भनेको सुनेपछि त्यो घरको मालिक धेरै नै रिसायो। ऊ यति धेरै रिसायो कि उसले आफूले आफूलाई नै बिर्सिसकेको थियो। ऊ रिसले चुर भएर आफ्नो घर बाहिर गयो अनि त्यस भिखारीलाई ढुङ्गाले हानिदियो। ढुङ्गा गएर भिखारीको टाउकोमा लाग्यो। ढुङ्गाले लागेर त्यस भिखारीको टाउको फुट्यो अनि उसको टाउकोबाट रगत बग्न थाल्यो। यति हुँदा पनि भिखारीले केवल यही मात्र भन्यो कि भगवानले तिम्रो पापलाई माफ गरिदिउन्। यति भनेर त्यस भिखारी त्यहाँबाट गयो। त्यसपछि भने त्यो घरको मालिक अचम्ममा पर्यो कि मैले जहिले पनि गाली गर्छु तैपनि त्यो भिखारी यहाँ आउन भने छोड्दैन, अनि फेरि आज त त्यस भिखारीलाई ढुङ्गाले हिर्काएर घाइते बनाउँदा पनि उल्टै उसले मेरो भलाइको कामना पो गरेर गयो भनेर। अब भने त्यस घर मालिकको रिस पनि शान्त भयो अनि त्यस भिखारीको बारेमा बुझ्नको लागि उसलाई उत्सुकता जाग्यो, कस्तो अचम्मको मानिस रहेछ भनेर। त्यस मालिक अब भिखारी कहाँ जाँदो रहेछ भनेर उसको पछि लाग्न थाल्यो। भिखारी जहाँ जहाँ जाँदथ्यो त्यो घर मालिक पनि उसको पछि पछि नै जाने गर्दथ्यो। यस्तोमा त्यो घर मालिकले देख्यो कि त्यस भिखारीलाई कसैले खाना दिन्थे, कसैले गाली गर्दथे, कसैले अपमानित गर्दथे त कसैले उसलाई धक्का मुक्का पनि गर्ने गर्दथे। मानिसहरूले त्यो भिखारीलाई जस्तो व्यवहार गरे तापनि उसले सबैलाई एउटै व्यवहार गर्ने गर्दथ्यो अनि सबैलाई भन्ने गर्दथ्यो कि भगवानले तिम्रो पापलाई माफ गरिदिउन्। यति बेलासम्म रात पनि पर्न लागिसकेको थियो। त्यसैले भिखारी आफू बस्ने ठाउँमा जानको लागि फर्कियो अनि ऊ आफू बस्ने ठाउँमा पुग्यो। तर पनि घर मालिक भने भिखारी कहाँ जाँदो रहेछ अनि के गर्दो रहेछ भनेर पछि लागि नै रहेको थियो। भिखारी जहाँ पुगेको थियो त्यहाँ एउटा छाप्रोको अगाडि पुरानो भाँचिएको खाटमा एउटा बुढी महिला सुतिरहेकी थिइन्। उनी धेरै कमजोर अनि बिरामी जस्तो पनि देखिरहेकी थिइन्। उनी त्यही भिखारीको श्रीमती थिइन्। आफ्नो श्रीमानलाई आएको देखेर उनी खाटबाट बिस्तारै उठिन्। उनले आफ्नो श्रीमानले भिख माग्नको लागि बोकेको कचौरामा थैलामा हेरिन्। त्यहाँ केवल बासी आधा रोटी मात्र थियो अनि भनिन्, आज केवल मानिसहरूले यति मात्र दिए? अनि फेरि तपाईँको टाउकोमा चोट पनि लागेको छ, रगत पनि बगिरहेको छ, यो चोट तपाईँलाई कसरी लाग्यो? बुढो भिखारीले भन्यो, आज केवल यति मात्र मिल्यो, कसैले केही दिँदै दिएनन्, सबैले गाली मात्र गरे, अनि एउटा मानिसले त ढुङ्गाले पनि हिर्कायो, त्यही ढुङ्गाले लागेर मेरो टाउको पनि फुट्यो। फेरि एउटा गहिरो श्वास लिएर त्यस भिखारीले भन्यो, यो मेरो नै कर्मको परिणाम हो। तिमीलाई थाहा छ केही वर्ष अगाडि हामी कति धेरै धनी थियौँ, के थिएन हामीसँग? हामीसँग हरेक कुराहरू आवश्यकता भन्दा धेरै थियो, तर पनि हामीले ती कुराहरू कसैलाई दिएनौँ, कसैलाई पनि दान दक्षिणा पनि दिएनौँ, अनि त्योभन्दा नराम्रो कुरा हामीले त्यो बुढो भिखारीसँग गर्यौँ जो हाम्रो घरमा सधैँ भिख माग्नको लागि भनी आउने गर्दथ्यो। यस्तो कुरा श्रीमानले भनेको सुनिसकेपछि भिखारीको श्रीमतीको आँखाबाट आँसु आयो। हो, हामी बिचरा त्यो बुढो अन्धो भिखारीसँग धेरै नराम्रो व्यवहार गर्ने गर्दथ्यौँ, उसको अपमान गर्ने गर्दथ्यौँ, उसलाई सताउनको लागि खानाको सट्टामा कागज दिने गर्दथ्यौँ, उसलाई जिस्काउने गर्दथ्यौँ, अनि कहिलेकाहीँ त पिट्ने पनि गर्दथ्यौँ। मैले उसलाई कहिले पनि केही खानेकुरा दिइनँ। उसले बाटो सोध्ने गर्दथ्यो, बाटो पनि देखाइदिन। एकपटक त मैले उसको मुखमा माटो पनि हालिदिएको थिएँ अनि ऊ हरेकचोटि दुखी भएर यही भन्ने गर्दथ्यो कि भगवानले तिमीलाई तिमीले गरेको कामको अवश्य सजाय दिनेछ भनेर। भगवानले तिम्रो पापको सजाय अवश्य तिमीलाई दिने नै छ। उसको त्यस बेलाको श्राप साँच्चिकै साँचो भयो अनि हामीलाई यस्तो दुःखदपूर्ण जिन्दगी बाँच्नु पर्यो, भिखारीले भन्यो। हो, उसको श्राप साँचो भयो। त्यसैले पनि मानिसहरूले मलाई जस्तो व्यवहार गरे तापनि म उनीहरूलाई नराम्रो वचन कहिले बोल्ने गर्दिन, उनीहरूलाई श्राप दिने गर्दिन। चाहे जस्तो सुकै व्यवहार मानिसहरूले मलाई गरून्, चाहे राम्रो गरून् या नराम्रो गरून्, म सबैको लागि यही प्रार्थना गर्ने गर्दछु कि भगवानले उनीहरूको पाप माफ गरिदिउन्।
म चाहदिन कि कसैले पनि हाम्रो जस्तो जिन्दगीको अनुभव गरुन् भनेर अनि कसैलाई पनि हाम्रो जस्तो दुःखको सामना गर्न परोस् भनेर। ती मानिसहरूले मलाई गरेको व्यवहारले उनीहरूलाई थाहा छैन कि उनीहरूले कति ठुलो पाप गरिरहेका छन् भनेर। त्यसैले उनीहरूले अन्जानमा गरेको पापको कारण तिनीहरूलाई हामीलाई जस्तै दुःख होस् यो म कहिले चाहदिन। भिखारीको पछि लागेको घरको मालिक त्यही कतै लुकेर बसेर यी सबै कुराहरू सुनिरहेको थियो। अब उसले सबै बुझिसकेको थियो। भिखारीको श्रीमती अनि भिखारीले त्यही आधी रोटी बाँडेर खाए अनि भगवानलाई धन्यवाद दिएर त्यही सुते। अघिल्लो दिन त्यस बुढो भिखारी फेरि पनि भिख माग्नको लागि भनी गयो। ऊ त्यही घरको अगाडि पुग्यो जुन घरको मालिकले हिजो उसलाई ढुङ्गाले हानेको थियो। तर आज भने त्यस घरको मालिकको सोचमा परिवर्तन भइसकेको थियो। भिखारी उसको घरमा आइपुग्नुभन्दा अगाडि नै उसले भिखारीको लागि भनेर ताजा तातो रोटी अनि अन्य केही खानेकुराहरू तथा केही कपडाहरू भिखारीलाई दिनको लागि भनेर ठिक पारेर राखेको थियो। जब ती सबै सामानहरू उसले भिखारीलाई दियो अनि विनम्रसँग भन्न थाल्यो, बाबा मलाई माफ गरिदिनुहोला, मबाट धेरै ठुलो गल्ती भएको छ। बुढो भिखारीले भन्यो, भगवानले तिम्रो भलाइ गरुन् अनि तिम्रो सबै पाप माफ गरिदिउन्। यति भनेर त्यो भिखारी सामान बोकेर आफ्नो बाटो लाग्यो। यस कथाबाट जुन शिक्षा हामीलाई मिल्दछ त्यो धेरै नै सरल छ कि मानिस चाहे जस्तो सुकै गरोस्, चाहे राम्रो गरोस् नराम्रो नै गरोस्, तर भगवानले उसलाई केवल उसको कर्मको हिसाबले फल दिने गर्दछन्। भगवान देखिँदैन, फेरि के भयो त? तर यो कुरा सत्य हो कि उसको खातामा सबैको हिसाब बराबर रूपमा राखिएको हुन्छ अनि उसको हिसाब किताब पक्का पनि हुने गर्दछ। त्यसैले कसैको लागि केही गरिन्छ भने राम्रो नै गर्नुपर्दछ, कहिल्यै कसैको नराम्रोसम्म पनि चिताउने काम गर्न हुँदैन। तपाईँलाई यी कथाहरू कस्तो लाग्यो कमेन्ट अवश्य गर्नुहोला अनि कस्तो खालको कथाहरू तपाईँलाई राम्रो लाग्छ त्यो पनि जानकारी गराउनुहोला। त्यस्तै प्रकारका कथाहरू मैले लिएर आउने प्रयास गर्ने नै छु। फेरि अर्को यस्तै सन्देशमूलक कथा लिएर आउने नै छु। त्यतिन्जेलसम्मको लागि खुसी रहनुहोस्, सुखी रहनुहोस्।